अरु सेवाबाट त हामी कर्णाली कर्णाली भयौँ, तर सञ्चार क्षेत्रबाट पनि कर्णालीलाई जुन विभेद भएको हो कि हामी यो कुरोप्रति अत्यन्तै चिन्तित भएर चिन्तन मनन गरेर नै र यो विषयवस्तुलाई नै हामीले यो कार्यक्रमको आयोजना गरेको कि हामी मान्यजीहरूलाई साँची राखेर हाम्रो सञ्चार मन्त्रालयले कुनै अर्को केही स्वार्थ र कुनै एउटा नयाँ गतिविधि गर्नु छैन। हामी नितान्तै यो समस्याको हल कसरी गर्न सकिन्छ भन्ने उद्देश्यबाट नै यो कार्यक्रमको आयोजना गरिएको हो। त्यसले अहिले भएको विगतको कुरोलाई हामी समीक्षा गरौँ, वर्तमानमा त्यसको अवस्था के छ, त्यसको हामी प्रत्यक्ष मान्यजीहरूबाट त्यसको हामी सल्लाह सुझाव प्राप्त गरौँ र आगामी दिनमा हामी दूरसञ्चार सेवामा कस्तो कार्यक्रम र कस्तो रणनीति बनाएर जाने भन्ने सोचबाट नै हो। हामी बनाउँछौँ भने दूरसञ्चार सेवाकोमा अब कर्णाली क्षेत्र सुदूरपश्चिम क्षेत्रमा कस्तो रणनीति लिएर जाने भन्ने कुरोको कार्यक्रम चाहिँ बन्छ। अन्यथा कुनै पनि मन्त्रालयको अरू मन्त्रीको मन्त्रालयको स्वार्थमा कुनै कार्यक्रम बन्दैन भनेर तपाईँ मान्यजीहरूप्रति सबैप्रति म विश्वास पनि दिलाउन चाहन्छु।